सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा ओली निकट प्रेस संगठनको दोस्रो भेलालाई प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूको सम्बोधनबारे चर्चा गर्नेछौँ। गत पुस 5 गते संसद विघटन गरेपछि स्वयं नेकपा दुई खेमामा विभाजित छ। अहिले दुवै खेमाका दैनिक कार्यक्रमहरू भइरहेका छन्। दुवै पक्षले गरेका कार्यक्रमहरूमा घोचपेच निरन्तर रूपमा चलिरहेको छ। एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप गर्ने क्रम जारी नै रहेको छ। बिहिबार राजधानीमा भएको प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाल समूहलाई महत्त्वाकांक्षी र व्यक्तिवादी भएको आरोप लगाए। उनले आफ्ना सन्तान जिताउन मतपत्र च्यातेको समेत टिप्पणी गरे। बहुमतको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि पछिल्लो समय दुई समूहमा विभाजित नेकपा शक्ति सञ्चय र प्रदर्शनको खेलमा लागेको छ। प्रचण्ड माधव समूहले प्रधानमन्त्रीको कदमको विरोध गरिरहेको छ भने प्रधानमन्त्री ओली समूहले संसद विघटनको बचाउ गर्दै निर्वाचनको पक्षमा लाग्न आह्वान गरिरहेको छ। दुवै पक्ष आफ्ना राजनीतिक गतिविधिमा लागिरहेका छन्। एउटाले एक दिन कार्यक्रम गरेर प्रश्न गर्छ भने अर्कोले अर्को दिन कार्यक्रमको आयोजना गरी जवाफ दिने काम गरिरहेको छ। पछिल्लो समय यस्तै भइरहेको छ दुई पक्षबीच। बिहिबार प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहलाई आफ्नो स्वार्थको मात्रै काम गरेको आरोप लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारवादमा लिप्त भएको आरोप लगाउँदै देशका सबै केटाकेटी आफ्ना छोराछोरी भएको बताए। प्रधानमन्त्री ओलीले प्रचण्डलाई आफ्नो छोरीलाई जिताउन मतपत्र च्यातेको समेत आरोप लगाए। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने, अब घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्, मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु। मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मात केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन, ज्वाइँ छैन कि छैन, आफन्त छन् कि छैन, ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने अनि डर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली। त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ कि पर्दैन?
देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु, त्यो त मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्दछ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि तपाईँहरू पनि कति होसियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईँहरूलाई पनि बाआमा, हजुरबा, हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई। किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ, नातिलाई पनि यु, हजुरबालाई पनि यु। त्यस कारण त्यही सिकेर तपाईँ कसैलाई पनि भन्नुहुन्न, ए बाबु तिम्रो हालखबर के छ? किन त्यो हामी पछौटे यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ युवाला हो, यु। प्रधानमन्त्री ओलीले आफ्नो मुख्य उद्देश्य समृद्ध नेपाल, खुसी नेपाली रहेको बताउँदै कसैलाई प्रतिशोधको भावनाले जाने पक्षमा नरहेको बताए। उनले अध्यक्ष प्रचण्डलाई यहाँसम्म पुर्याउनेहरूका छोराछोरीको अवस्था कस्तो छ भन्दै प्रश्न समेत गरे। नेपाली त होला नागरिकताको हिसाबले, प्रमाणपत्रको हिसाबले, वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाल? त्यसकारण हामी नेपाली हुनुपर्दछ, नेपाली भएर जिउनु पर्दछ, नेपालका लागि काम गर्नुपर्दछ। हामी बिकाउ वस्तु होइनौँ। हामी गरी खान्छौँ, काम गरेको पारिश्रमिक लिन्छौँ, भत्ता लिन्छौँ, काम गरेको पारिश्रमिक लिनुपर्छ, तर हामी आत्मा बेच्दैनौँ, कामको ज्याला लिन्छौँ, हामी आत्मा बेच्दैनौँ। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ, नकली देशभक्त। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको? हाम्रो मान्छेले गएर पहिलो नापेको थियो, उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मच्यो। उसले सगरमाथा खान्छु भनेको छ र यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाहियातमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो, राष्ट्रवाद ड्रामा हो। राष्ट्रवाद ड्रामा होइन, राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीचको एकता नेपाली फिल्मको कथा जस्तै भएको व्यङ्ग्य गर्दै कोहीले तमासा गरिरहेको जिकिर गरे। हुँदै नभएको प्रेमलाई पनि औधी प्रेम भए जस्तो देखाइरहेको भन्दै उनले सिनेमा हिरो हिरोइन बीच प्रेम भइरहेको देखाए पनि वास्तवमा प्रेम भएको हुँदैन भन्दै आलोचना गरे। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम, हिरोइन घाइते हुन्छ, सख्त घाइते, हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रुन्छ। वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ पर्या हो,
लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा। त्यही भनेर सिनेमा, केही मान्छेहरू सिनेमा देखाउन आउँछ, नाटक देखाउन आउँछ, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु। मानिसभित्र, मानिसका आन्तरिक रूपमा तीनवटा पक्षहरू हुन्छ। एउटा मान्छेको विद्वत्ताको, ज्ञानको पक्ष हुन्छ, अर्को मान्छेको बुद्धिको पक्ष हुन्छ, अर्को मान्छेको मतिको पक्ष हुन्छ। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नु पर्दछ। पहिलो मति प्रमुख कुरा। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले कोरोनाको खोप सरकारले निशुल्क उपलब्ध गराउने बताउँदै कोरोनाको गुणस्तरीय खोप ल्याउने तयारीमा सरकार रहेको जानकारी दिए। मन्त्री पौडेलले सरकार कोरोनाको खोप निशुल्क उपलब्ध गराउने तयारीमा रहेको बताए। जनताका पक्षमा, राष्ट्रका पक्षमा गरेका रचनात्मक कामहरूका बारेमा, सकारात्मक कामहरूका बारेमा जनतालाई जानकारी छ। यो सरकारले राम्रा कामहरू गर्दा गर्दै, जनताको पक्षमा कामहरू गर्दा गर्दै अगाडि बढ्न यस ढङ्गले अठोट गर्दा गर्दै जुन ढङ्गले सरकारलाई काम गर्न बाधा सिर्जना गरियो, व्यवधान सिर्जना गरियो, सरकारलाई अवदस्त गर्ने कोसिस गरियो, त्यसका खिलाफमा एकपटक फेरि कमरेड केपी शर्मा ओली र उहाँको नेतृत्वको पार्टीलाई साथ दिनुपर्दछ भन्ने जनताको ठम्याइ ब्यालेट पेपरमा प्रकट हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आज पनि सरकारले आजका विवादहरू र भोलिका विवादहरूलाई प्रभावकारी ढङ्गले पुरा गर्दै अगाडि बढ्ने त्यो सङ्कल्प, त्यो इच्छा शक्ति र त्यो योजनाका साथमा, आँटका साथमा क्रियाशील भइरहेको तथ्य पनि म यहाँलाई राख्न चाहन्छु। कोभिड जस्तो महामारी हाम्रा सामनेमा आइलाग्यो। कोभिडका विरुद्धको लडाइँ हामीले प्रभावकारी ढङ्गले नै अगाडि बढाएका छौँ र आज हामी भनिरहेका छौँ सम्पूर्ण नेपालीलाई। कतिपय मानिसहरूले भन्दै थिए, टिप्पणी गर्थे, हामी कोभिडका विरुद्ध लड्दैछौँ, कोभिडलाई परास्त गर्दैछौँ भनेर भनिरहँदा, निःशुल्क खोपको प्रबन्ध गर्दैछौँ भनेर भनिरहँदा पौडेलले मुलुक निर्वाचनमा गइसकेको जिकिर गर्दै वैशाख 17 र 27मा निर्वाचन हुनेमा विश्वस्त हुन आग्रह गरे। उनले ओली नेतृत्वको नेकपाले नै निर्वाचनमा बहुमत ल्याउने दाबी गर्दै सरकारलाई पार्टी भित्रैबाट काम गर्न नदिएका कारणले प्रधानमन्त्रीले निर्वाचन तोक्नु परेको जिकिर गरे। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले संसद विघटन गरेर नयाँ निर्वाचनको मिति घोषणा गरिसक्नु भएको छ र म यहाँलाई बताउन चाहन्छु, अब नेपाली समाज नयाँ निर्वाचनतर्फ अभिमुख भइसकेको छ, त्यसतर्फ अगाडि बढिसकेको छ। कुनै व्यक्तिको दबावले, कुनै एउटा गुटको दबावले निर्वाचन आएपछि हट्न मिल्दैन र निर्वाचन नगर्ने निष्कर्षमा मुलुक पुग्न सक्दैन भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। र ती साथीहरूलाई निर्वाचन र निर्वाचनको सम्भावित परिणामबाट तर्सिएर निर्वाचन रोक्ने धन्दामा लाग्ने होइन, जनताका माझमा जाने, जनताको परीक्षामा सामेल हुने, जनताले दिएको फैसलालाई, जनताले दिएको निर्णयलाई मन्जुर गरेर अगाडि बढ्ने त्यो आँट यहाँले गर्नुहोस् भनेर म ती साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यसरी हामी मुलुकलाई निर्वाचनमा लग्दैछौँ, यो ढङ्गले हामी चाहिँ मुलुकलाई अगाडि लिएर जाँदैछौँ। यो निर्वाचन तोकिएको मितिमा वैशाख 17 र 27 गते हामी सम्पन्न गरिछाड्छौँ र त्यस दिशामा मुलुक अगाडि जान्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यस अर्थमा निर्वाचनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न र निर्वाचनका माध्यमबाट मुलुकलाई राजनीतिक स्थायित्वतर्फ, स्थिरतातर्फ, विकास, समृद्धि, सामाजिक न्यायतर्फ र समाजवादतर्फ अगाडि बढाउने त्यो अभियान पुरा गर्नका निम्ति हामीले सङ्गठित रूपमा पहल गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यस निम्ति प्रेस जगतमा, सञ्चार जगतमा काम गर्नुहुने यहाँहरू सबैलाई सक्रिय र प्रभावकारी भूमिकाका निम्ति पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। जहाँसम्म निर्वाचन परिणामको सन्दर्भ छ, म यहाँलाई भन्न चाहन्छु, यो निर्वाचन वैशाख 17 र 27 गते सम्पन्न हुने निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी, म यहाँलाई आजको मिति याद गर्नका निम्ति अनुरोध गर्न चाहन्छु कि त्यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतमा
बहुमत प्राप्त दलको हैसियतमा निर्वाचित हुनेछ। नेपाल कम्युनिस्ट पार्टीको अग्रतालाई कसैले रोक्न सक्ने छैन भन्ने त्यो आत्मविश्वास पनि म यहाँसँग राख्न चाहन्छु। भेलालाई सम्बोधन गर्दै सञ्चार मन्त्री पार्वत गुरुङले नयाँ जनादेशमा जान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको बताए। निर्वाचनको मिति तोकेपछि मुलुक चुनावको तयारीमा रहेको बताउँदै देश निर्वाचनमा गइसकेकाले राजनीतिक दल चुनावको एजेन्डा तयारी गर्न लागिसकेको मन्त्री गुरुङले जिकिर गरे। चुनावको तयारीको निम्ति अब मुलुक चुनावको निम्ति तयारी छ। सबै राजनीतिक पार्टीहरू आज चुनावको तयारीको निम्ति अगाडि बढेको छ र चुनावको निम्ति सडक आन्दोलन पनि चुनावको एजेन्डा तयार गरेर राजनीतिक पार्टीहरू छन्, तयारी भएको छ। सबै ढङ्गबाट अब चुनावको तयारीको निम्ति अब मुलुक अगाडि बढेको छ, मुलुक घुमिएको छ। नेपाल सरकारले त्यसको निम्ति व्यवस्थापन गरेको छ। त्यही अनुसार हामी अब सबै ठाउँबाट चुनावको तयारीको निम्ति हामी सबै तयार हौँ। यही सन्देश लिएर सबै प्रेस सङ्गठनका तपाईँ पत्रकार मित्रहरू आफ्नो जिल्ला फर्कनुहोस् अनि कलम चलाउनुहोस् र पत्रकार क्षेत्रको मर्यादा, पत्रकारका आचार संहितालाई पालना गर्नुहोस् र तपाईँहरू जिम्मेवार बन्नुहोस्। मुलुकलाई फेरि पनि एउटा तपाईँले हिजो खेलेको भूमिका आज पनि तपाईँहरूको त्यो भूमिका नेपाली जनताले, नेपाली समाजले अपेक्षा गरेको छ। सञ्चार मन्त्रालयले पनि, नेपाल सरकारले पनि त्यही अपेक्षा गरेको छ। सबैको भूमिका सकारात्मक ढङ्गबाट अगाडि बढोस्। मुलुकलाई द्वन्द्वबाट, मुलुकलाई सङ्कटबाट व्यवस्थापन गरेर मुलुकलाई समृद्ध नेपाल निर्माण गर्नु छ। सरकारलाई काम गर्नका लागि पार्टीबाटै बन्दी बनाइदा यस्तो परिणाम भोग्नु परेको बताउँदै मन्त्री गुरुङले प्रधानमन्त्रीको प्रतिनिधि सभालाई विघटन गर्ने कदमले देशमा उत्सुकता पैदा गरेको दाबी गरे। सरकारले पत्रकारको हक हितका लागि काम गरिरहेको बताउँदै अब कोही पनि कालो झण्डा बोकेर हिँड्नुपर्ने दिन नआउने मन्त्री गुरुङको भनाइ छ। हाम्रो सरकारलाई, हाम्रो पार्टीलाई र आम सञ्चार क्षेत्रलाई पनि बन्दी बनाइएको थियो। कतै पनि हाम्रा गतिविधिहरू, हाम्रा सरकारका काम कारबाहीहरूलाई जसरी समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई सफल बनाउनको निम्ति नेपाल सरकारले जुन ढङ्गबाट र नेपाल कम्युनिस्ट पार्टीले जुन ढङ्गबाट पार्टी एकता भएर अगाडि बढ्यो, त्यो गतिविधिहरू आज बन्न सकेन, त्यो गतिविधि अगाडि बढ्न सकेन। यो घडीबाट मुलुकले फेरि पनि नयाँ निकास निम्ति प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभाको विघटन गरेर जसरी नयाँ जनादेशको निम्ति आएको छ, त्यसको निम्ति सबै हामी आज उत्साहका साथ मुलुकलाई नयाँ गति दिनको निम्ति उपस्थित छौँ। यस क्षेत्रमा आम सञ्चार क्षेत्रको तर्फबाट हाम्रो भूमिका कस्तो हुनुपर्छ, सञ्चार क्षेत्रको अबको दायित्व के हो, अबको जिम्मेवारी के हो, यसबाट देशभरि अब हामी पत्रकारहरू कसरी जानुपर्छ, आम संसार कसरी आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भलाई लिएर पनि आजको कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमबाट पक्कै पनि हामीमा रहेका भ्रमहरू, हामी पत्रकारहरू क्षेत्रमा रहेका, हामी आम नेपाली जनतामा रहेका सबै राजनीतिक पार्टीमा र हामी नेपाली जनतामा जुन किसिमको एउटा भ्रमहरू छ, त्यो भ्रमलाई चिरेर पुनः फेरि पनि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै पत्रकार क्षेत्र र आम सञ्चार कर्मीहरूले एउटा नयाँ सन्देश लिएर फर्कनु पर्नेछ। त्यही नयाँ सन्देश, नयाँ एउटा उत्साहका साथ तपाईँहरू फर्कनको निम्ति पनि यो कार्यक्रमको आयोजना गरेको छ। पत्रकारहरू आफ्नो मर्यादा र आचार संहितामा बस्न समेत उनले आग्रह गरे। नेपालको संविधानका रक्षामा समेत पत्रकारको महत्त्वपूर्ण भूमिका रहने स्मरण गर्दै मन्त्री गुरुङले जिम्मेवार बन्न आग्रह गरे। अहिले सञ्चार क्षेत्रबाट, आम पत्रकारको क्षेत्रबाट हामीले के अनुभूति गरेको छौँ भने कतै सञ्चारकर्मीहरूले हिजो गरेको योगदानहरू आन्दोलनको क्षेत्रमा, जनआन्दोलनको क्षेत्रमा, समाज परिवर्तनको क्षेत्रमा, राजनीतिक परिवर्तनको क्षेत्रमा, पञ्चायतकालीन विरुद्धमा होस्, जनआन्दोलनको क्षेत्रमा होस्, सबै क्षेत्रमा लोकतन्त्र, गणतन्त्र स्थापना गर्न क्षेत्रमा पत्रकारहरूले खेलेको भूमिका म सम्मान गर्न चाहन्छु। तर अहिले केही पत्रकारिताको क्षेत्रमा, आम सञ्चार क्षेत्रमा हामी कतै पत्रकारहरू भ्रममा परेको होइन, पत्रकारहरू कतै आफ्नो बाटो त बिराइरहेको छैन, कतै पत्रकारहरू आफ्नो आचार संहिता र आफ्नो उद्देश्यबाट विपरीत दिशामा त कुदिरहेको छैन। यो प्रश्न नेपाली जनताले गरिरहेको छ, हाम्रो बिचमा त्यो प्रश्न उठिरहेको छ। म निवेदन गर्न चाहन्छु कि पत्रकारहरू आफ्नो मर्यादामा रहनुहोस्, पत्रकारहरू, आम सञ्चार क्षेत्रहरू आफ्नो आचार संहितामा रहनुहोस् र तपाईँहरूले मुलुकलाई फेरि पनि तपाईँहरूले जुन किसिमले अहिले आम सञ्चार क्षेत्रले राजनीतिक सङ्कटको यो परिस्थितिमा हिजो खेलेको भूमिकाबाट फेरि पत्रकारी क्षेत्रको एउटा प्रश्न उठ्ने काम, आफ्नो मर्यादा, आफ्नो आचार संहिता र पत्रकारिताको गरिमालाई घटाउने काम नगर्नुहोस्।
त्यो गर्नुभयो भने कतै फेरि पनि नेपाली जनताले पत्रकारहरूप्रति आम सञ्चार क्षेत्रप्रति प्रश्न उठिरहेको प्रश्नको उत्तर दिनको निम्ति तपाईँहरूलाई गाह्रो पर्न सक्छ। त्यसैले अहिले तपाईँहरूले खेलेको भूमिका यही सञ्चारकर्मी र सञ्चार क्षेत्रले खेलेको भूमिकाप्रति पक्कै पनि प्रश्न उठेको छ। हामी चाहन्छौँ नेपालको सार्वभौमिकता र नेपालको संविधानलाई रक्षा गर्नको निम्ति अहिले जुन किसिमको हामी पत्रकारहरूबाट भूमिका खेल्नुपर्थ्यो, पत्रकारिता द्वन्द्व समाधानको पनि एउटा अग्रज हो नि त। हामी पत्रकारहरू भनेको त क्राइसिसलाई पनि म्यानेज गर्ने र अनि समाजलाई रूपान्तर गर्नको निम्ति पनि कलम चलाउने पत्रकारको रूपमा हामीले बुझ्नुपर्ने आज हाम्रो सम्मानित सर्वोच्च अदालतप्रति होस्, सम्माननीय राष्ट्रपतिज्यूप्रति होस् र संविधानप्रति होस् र राष्ट्रप्रति आज फेरि पनि द्वन्द्व बढ्ने किसिमले अपमान हुने किसिमले जुन किसिमको आज पत्रकार क्षेत्रबाट भइरहेको छ यो भूमिकाप्रति पनि सचेत हौँ। यसरी नेकपाका दुई पक्षबीच अहिले निरन्तर एकले अर्कालाई खुइल्याउने काम दिन प्रतिदिन भइरहेको छ। यो क्रम कहिलेसम्म चल्ने हो आम नागरिकले हेरिरहेका छन्। कुन पक्ष सत्य र कुन पक्ष गलत आम रूपमा छुट्याउन सकिने अवस्था अहिले नै नरहेको आम धारणा रहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा ओली निकट प्रेस संगठनको दोस्रो भेलालाई प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूको सम्बोधनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।